तर गोजीमा पैसा नआफ्ने भयो कति दिन जान्छ नि हिटो अलि हिट एउटा गीत गाइदेऊ न त ल सुनिहाल साह्रै राम्रो गीत गाउँदो रहेछ. अनि उसलाई पनि गीत गाउनु आउँछ अरूलाई चाहिँ आउँछ क्या हुँदैन साथीहरू हो ठिक छ. हिन्दी अरू हिन्दी गाना आउँछ हिन्दी गीत गाउनु आउँछ हो हिन्दी आउँदैन अरू नेपाली राम्रो राम्रो अरू कुन मनपर्छ गीत गाउनु अरू गानाहरू हिन्दी गीत पनि आउँछ अरे तिमीलाई मलाई नेपाली भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई माया चाहिन्छ ओ काली राउ अर्को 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 तुझसे नाराज छ अर्को कुन आउँछ अर्को टच करके टच करके कब छोड़ दिया कब टच किया रे सड़क के बाल से कब टच किया रे टच करके कब छोड़ दिया दी कब टच किया रे. अनि कति यहाँ पढ्दै छ अहिले पढ्दै छ कि छैन कहाँ कुन स्कुल पढ्दै छ चारली रोड कुपानी
कति कक्षामा पढ्दैछ? एकमा। अनि स्कुलमा पनि गीत गाउँछ? उठ न, कहाँ त्यसरी बसेको त अनि त्यो किन सुतेको? अनि स्कुलमा पनि गीत गाउँछ? गीत गाउँदा पैसा दिन्छ? कति कति पैसा दिन्छ? अनि त्यो पैसा के गर्छौ? घरमा लान्छौ? कसलाई? मम्मीलाई दिन्छ? अनि मम्मीले के भन्नुहुन्छ? स्याबास भन्नुहुन्छ? स्याबास भन्नुहुन्छ? ए, गीत गाएको पैसाले चामल किन्छौ? हो, ए बुवा र तिमी किन्छौ चामल चाहिँ? त्यस्तो भन्दो रहेछ अरूले? 10 रुपियाँमा सडकमा गीत गाउने हिँड्ने बालक भन्दो रहेछ? ए, अनि त्यसो भन्दा तिमीलाई नराम्रो लाग्यो? ए, बाबाले त्यस्तो नभन्न भन्नुभएको छ? अनि तिमीलाई कसले त्यसो भन्छ त? तिमी यस्तो खतरा गीत गाउने मान्छे रहेछ। अलि मजाले गीत गाउनु हो जिन्दगीको प्यारो साथी हो, म सुख दुःख सँगै काट्नेछु। नाइन बन्धुला, नाइन बन्धु तर गोजीमा पैसा नआफ्ने भयो, कति दिन जान्छ? खान हिटो पो आउनु थाल्यो त। अलि हिट जाला हिट। Oh.